सम्पूर्ण साथीहरुलाई मेरो तर्फबाट नमस्कार भन्न चाहे र आज मैले सधैं जस्तै व्यवसायकै कुरा लिएर आएको छैन। आज मैले एउटा 5 चीज हामीले गर्न नहुने 5 कुराहरू मैले यहाँ पस्कन गइरहेको छु। तपाईहरुले यी 5 चीजहरूलाई ध्यान दिएर सुन्नु होला र तपाईलाई लागेका कुराहरू कमेन्ट बक्समा लेख्न नभुल्नु होला। त्यसले गर्दाखेरि मलाई ठुलो सहयोग मिल्नेछ। मेरो नलेज शेयरिङ 100 लाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला र तलको बेल बटनलाई पनि थिच्नु होला भन्न चाहन्छु। र यी 5 चीज के हुन् त? आउनुहोस् त सुरुवात गरौँ। के रहेछन् ती? ती 5 चीज के हुन् त? तपाईले यहाँ मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ। अहिले ती 5 चीजहरू मैले बताउन गइरहेको छु। तपाईहरुले ध्यान दिएर सुन्नु होला। 5 चीज जो तपाईले गर्न हुन्न। मित्रहरू, जानी हामीले यस्ता कयौं चीज गरिन्छ जो हाम्रो व्यक्तिगत विकासको लागि ठीक हुँदैन। यसै त यी चीजलाई हेर्ने हो भने सूची धेरै लामो हुन सक्छ। तैपनि तपाईसँग मैले सिर्फ 5 यस्ता कुरालाई बाँड्न चाहेको छु जसलाई मैले यी चीज गर्न सही ठान्दिन। हुन सक्छ कि तपाईले पहिलादेखि नै यी कुराको अभ्यास गर्नु भएको होला, तर तपाईले यहाँबाट केही समावेश गर्न सक्नुहुनेछ र पक्कै पनि तपाईको जिन्दगीलाई राम्रो बनाउनेछ भन्नेमा म विश्वस्त छु। ल आउनुहोस् त हेरौँ ती 5 चीजहरू के हुन्। 1. अरूको दुःख वा गल्तीमा आनन्द लिनु। यो त हामीले बच्चैदेखि सुन्दै आइरहेका छौं कि अरूको अगाडि तेस्रो व्यक्तिको कुरा काट्नु हुँदैन। अर्को कुरा जो मैले यहाँ भन्न जरुरी ठानेको छु त्यो हो, कसैले कसैमाथि गलत गर्दैछ भने हामीले उसमा आनन्द लिनु हुँदैन वा त्यो देखेर हाँस्नु हुँदैन। यदि तपाई त्यसमा चासो राख्नुहुन्छ भने तपाई पनि कहीं न कहीं नकारात्मकलाई आफ्नो तर्फ आकर्षण गर्दै हुनुहुन्छ भन्ने बुझिन्छ। राम्रो त यही होला कि तपाई त्यस्ता व्यक्तिहरूबाट टाढा रहनुहोस्, तर यदि साथ रहनु नै पर्छ वा रहन चाहनुहुन्छ भने तपाईले यो शीर्षकबाट लाटो वा बहिरो बन्नुहोस्। अगाडिवाला आफै शान्त हुनेछ। उदाहरणको लागि, यदि कसैले कसैको मजाक उडाइरहेको छ त्यसमा तपाई हाँस्नु नै हुन्न भने सायद ऊ अर्को पटक तपाईको अगाडि यस्तो किसिमको मजाक गर्ने छैन। यो कुरालाई पनि बुझ्नु होला कि साधारणतया यो जो मानिसहरू तपाईको अगाडि अरूको मजाक उडाउने गर्छन् ती व्यक्तिले तपाईको मजाक पनि अरूको अगाडि त्यसरी नै उडाउने गर्छन्। यसमा ढुक्क हुनुहोस्। यसैले त्यस्ता मानिसहरूलाई निरुत्साहित गर्नु नै ठीक हो। 2. आफूलाई अरूसँग बाहिरबाट तुलना। यसो गर्नुलाई मानवता त्रुटि भनिन्छ, तर यही सत्य हो कि धेरै मानिसहरूले अरूलाई बाहिरबाट तुलना गर्ने गर्छन् र यसो गर्नुबाट खुसीको महसुस गर्छन्। अरूको दुःखलाई आफ्नै दुःख ठान्नु पर्छ। तपाई अरूभन्दा माथि उठ्ने कोसिस गर्नुहोस्। यति कुरालाई बुझ्नुहोस् कि कुनै व्यक्तिको वास्तविकता सिर्फ ऊ आफैलाई मात्र थाहा हुन्छ। हामीले बाहिरको मतलब नक्कली रूपलाई देख्छौं र उसलाई आफ्नो भित्रको वास्तविक रूपसँग तुलना गरेर हेर्छौं। यसैले हामीलाई लाग्छ कि सामान्यवाला हामी भन्दा धेरै ज्यादा खुसी छ वा दुखी छ, तर सत्य यो हो कि यस्तो तुलनाको कुनै मतलब हुँदैन। तपाईले सिर्फ आफूले आफ्नो विकास गर्नतिर लाग्नु भयो भने राम्रो हुन्छ। यस्तो तुलना व्यर्थ मात्रै हो। 3. कुनै कामको लागि अरूमाथि निर्भर। मैले कयौं पटक देखेको छु कि मान्छेहरू आफ्नो जरुरी काम पनि बस यसैले गर्न सक्दैनन् किनकि तिनीहरू अरूमाथि निर्भर हुन्छन्। कुनै व्यक्ति विशेषमा निर्भर नपर्नुहोस्। तपाईको आफ्नो लक्ष्य समय सीमाभित्र पूरा गर्न पर्छ भन्ने भावना बोकेर हिड्नुहोस् र पूरा गर्नुहोस्। यदि
तपाईको नजिकको साथीले तत्काल तपाईलाई मद्दत गर्न सकेको छैन भने तपाईले अरू कसैको मद्दत लिन सक्नुहुन्छ, या सम्भव छ भने तपाई एक्लै पनि त्यो काम गर्न सक्नु पर्दछ। यसो गर्नुले तपाईको विश्वासको लेभल बढ्नेछ। यस्ता मानिसहरू जो ससाना काम गर्नमा आत्मनिर्भर हुन्छन् अनि अगाडि बढ्दै गर्दा ठुल्ठुला चुनौतीको सामना पनि गर्न सक्छन्। त यस्तो चिजलाई आफ्नो बानीमा परिवर्तन गर्न जरुरी छ। यो जरुरी छ कि काम पूरा होस् बिना अरू व्यक्ति विशेषको मद्दत। यो काम पूरा गर्नुपर्छ जस्तो गरी कसैलाई नफर्काउनुहोस्। 4. जो बित्यो उसको लागि पटक पटक अफसोस नहोस्। यदि बितेको समयमा केही घटेको यस्तो घटना जसले तपाईलाई दुखी बनाइरहन्छ भने उसको बारेमा एक पटक पछुताउनुहोस्, दोस्रो पटक पछुताउनुहोस् वा तेस्रो पटक पछुताउनुहोस्। त्यो घटनाबाट जे शिक्षा लिन सक्नुहुन्छ लिनुहोस् र भोलि आउने दिनलाई वा भविष्यलाई हेर्नुहोस्। जो मानिस अरूको अगाडि पटक पटक रुने गर्छ त्यो मानिस माथि अरूले सहानुभूति देखाउनुको सट्टा उल्टै घृणा सुरुवात हुनेछ। यसर्थ एक पटक, 2 पटक वा 3 पटक भन्दा धेरै त्यसमा अफसोस नगर्नुहोस्, नपछुताउनुहोस्। हर कसैसँग आफ्नै समस्या छ, यद्यपि कसैले पनि यस्तो व्यक्तिलाई मन पराउँदैनन् जो जिन्दगीलाई खुसी बनाउने ठाउँमा झनै उदास बनाइदिन्छ। यदि तपाईले अरूसँग यस्तो गर्नुहुन्छ भने यो पक्का छ कि ज्यादा नोक्सान तपाईको आफ्नै हुनेछ। र यति मात्रै कहाँ हो र, तपाई विगतमै फसिरहनुहुनेछ। न यो क्षणमा बाँच्न पाउनुहुन्छ, न त भविष्यको लागि आफैलाई तयार पार्न सक्नुहुनेछ। 5. जे चिजमा चाहना हुन्छ उसमा केन्द्रित हुनुहोस्। हामीले जो चिजमा ध्यान केन्द्रित गर्छौं त्यही चिजमा आश्चर्यजनक रूपबाट वृद्धि हुन्छ। यसैले तपाईले जे भएको देख्न चाहनुहुन्छ उसमै केन्द्रित हुनुहोस्, उसै बारेमा कुरा गर्नुहोस्, न कि जो चिज तपाई चाहनुहुन्न। उदाहरणको लागि यदि तपाई आम्दानी बढाउन चाहनुहुन्छ भने बढिरहेको महँगाई र खर्चको बारेमा हर समय कुरा नगर्नुहोस्, बरु आम्दानीलाई कसरी बढाउने भन्ने कुराको नयाँ मौकाको कुरा गर्नुहोस्। मित्रहरू, म आशा गर्छु कि यी ससाना कुरामा ध्यान दिएर तपाई आफ्नो विकासको बाटोमा अझै तेज गतिमा अगाडि बढ्न सक्नुहुनेछ र आफ्नो जीवनलाई खुसियाली बनाउन सक्नुहुनेछ। त्यो सोच्नुहोस् जो चाहनुहुन्छ, न कि जो चाहनुहुन्न। आफूले चाहेको कुरामा मात्र ध्यान दिनुहोस्, नचाहेको कुरामा या नचाहिने कुरामा ध्यान नदिनुहोस्। त्यसले गर्दा तपाईको समय बर्बाद हुने मात्र हुन्छ। त्यो सोच्नुहोस् जो चाहनुहुन्छ, न कि जो चाहनुहुन्न। मैले फेरि एकपटक दोहोर्याएर भनेको छु, ध्यान राख्नुहोला यस कुरालाई। तपाईले सुन्नुभयो यी 5 कुराहरू, र यी 5 कुराहरूलाई ध्यान दिएर तपाईले पनि प्रयोग गर्नुहोला। के गर्नुहुने र के गर्न नहुने भनेर मैले यहाँ तपाईहरु समक्ष राखेको छु। तपाईहरुले के गर्न मन हुन्छ, के गर्न मन हुँदैन, तपाईलाई ठीक लाग्यो या लागेन, यो तपाईको मनको कुरा हो र मेरो मनको कुरा मैले भनिसके। मेरो कुरालाई सुनिदिनु भएकोमा यहाँहरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यस्तै भिडियोहरु फेरि पनि लिएर आउने छु। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।